एका बिहानै ट्रिपल स्टार म्यान पावरका गुण्डाहरूले न्युज 24 कर्मीमाथि हातपात गरी र क्यामेरा सहित पनि खोसेर फुटाइदिएका छन्। सामाकोशी स्थित ट्रिपल स्टार म्यान पावरका परिचालित गुण्डाहरूले न्युज 24 पत्रकार महेश्वर केसीमाथि हातपात गरी क्यामेरा खोसेर लगेका छन्। मंगलबार दिउँसो त्यहाँ पुगेर फोटो समाचार संकलन गर्ने क्रममा म्यान पावरले खटाएका गुण्डाहरूले फोटो पत्रकार केसीमाथि हातपात गरी क्यामेरा खोसेर लगेका हुन्। म्यान पावरका गुण्डाहरूले केसी लगायत थुप्रै पत्रकारमाथि कुटपिट गरेर गम्भीर घाइते बनाएका छन्। गम्भीर घाइते भएका पत्रकारहरूको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते भई अस्पतालमा भर्ना हुनेहरूमा दिपेश राज पाण्डे, हरिप्रसाद पाठक, दशरथ भण्डारी लगायत रहेका छन्। म्यान पावरले विदेश उडाइदिन्छु भनेर विदेश नपठाएपछि पीडितहरूलाई कार्यालयमा उपस्थित भएका थिए र पीडितहरूसँगै सञ्चारकर्मी पनि त्यहाँ पुगेका थिए। त्यहाँ पुगेका पीडित र पत्रकारलाई सम्म्याउँदै म्यान पावरबाट परिचालित गुण्डाहरूले रगतताम्य गरी कुटपिट गरेका थिए। पछि प्रहरी आएर सुरक्षा दिलाएका थिए। न्युज 24 सँग सम्पर्कमा आएका म्यान पावर सञ्चालक हरि काजी गुरुङले यस विषयमा समाचार सम्प्रेषण नगर्न भन्दै आग्रह गरेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। स्थानीय तहको निर्वाचन एकै चरणमा नभई 12 अर्ब बजेटले पनि नपुग्ने बताएका छन्। निर्वाचन आयोगले आगामी 2069 साल जेठ 4 गते हुने स्थानीय तहको निर्वाचनका लागि 12 अर्ब बजेट लाग्ने अनुमानित खर्च सरकारलाई पेश गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा सरकार पक्षसँगको छलफलमा आयोगले बुझाएको 6 बुँदी सुझाव पत्रमा निर्वाचन खर्च 12 अर्ब लाग्ने उल्लेख छ। सरकारलाई दिएको परामर्श पत्रमा भनिएको छ 2074 सालमा सम्पन्न निर्वाचन आयोग 7 प्रदेश निर्वाचन कार्यालय, 17 निर्वाचन कार्यालय र 753 स्थानीय निर्वाचन अधिकृतको कार्यालयबाट वस्तुगत गरी रु 8 अर्ब भन्दा बढी खर्च भएकोमा हाल देखाएका कारणबाट स्थानीय तहको निर्वाचनमा अनुमानित 12 अर्ब बजेट आवश्यक पर्ने देखिएको छ। यदि एकै चरणमा निर्वाचन नभएमा खर्च थप वृद्धि हुने पनि आयोगले भनेको छ। निर्वाचन खटिनेहरूको तलब भत्ता, दैनिक भत्ता र भ्रमण भत्ता तथा अन्य सुविधा 2074 को भन्दा 30% खर्च वृद्धि भएकाले थप बजेट आवश्यकता भएको आयोगको ठहर छ। 2074 को भन्दा 20 लाख मतदाता थपिएकाले मतदान स्थल, मतदान केन्द्र, मतपत्र सामग्री आदिमा बजेट वृद्धि हुने आयोगले सरकारलाई सुझाव दिएको छ। यस्तै निर्वाचनलाई प्रविधि मैत्री निर्वाचन बनाउँदा पनि थप बजेट आवश्यक पर्ने भनिएको छ। कोरोना महामारीमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न स्वास्थ्य कर्मी परिचालन तथा स्वास्थ्य सामग्री व्यवस्थापन गर्नुपर्दा पनि थप बजेट आवश्यक पर्नेछ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 1 करोडको जागिर छोडेर 10,000 तलबमा व्यवसाय सुरु गरेकी विनिताले बनाइन् 30 अर्बको कम्पनी। मलाई नयाँ काम गर्नका लागि डर लाग्थ्यो, किनभने मलाई असफलतासँग डर लाग्थ्यो। नयाँ काममा असफल हुने सम्भावना धेरै थियो, तर मलाई यो पनि थाहा थियो कि एक दिन यस्तो आउनेछ र जब म असफल हुनेछु। यही चुनौती स्वीकार गर्दै मैले 1 करोड भारूको प्याकेज भएको आकर्षक जागिर छोडेर मासिक 10,000 भारू आम्दानी हुने आफ्नै व्यवसाय सुरु गरेँ। सुरुवाती दिनमा म लगानीकर्ता खोजी गर्दै कैयौं ठाउँमा पुगेँ। व्यवसायको आइडिया सुनाए तर जवाफमा निराश मात्रै हात लाग्यो। उनीहरू भन्थे हामी तिम्रो कम्पनीमा किन लगानी गर्ने, तिमीसँग ब्रान्ड बनाउने अनुभव पनि त छैन। यो कथा हो भारतीय कम्पनी सुगर कस्मेटिककी संस्थापक तथा सीईओ विनिता सिंहको, जसले वार्षिक 1 करोड भारूको भिआइपी जागिर छाडेर मासिक 10,000 रुपियाँ मासिक तलबमा काम गर्दै 3,000 करोड भारूको कम्पनी बनाइन्। हालसालै भारतीय टेलिभिजन च्यानल सोनीबाट प्रसारण भइरहेको दर्शक ट्याङ्क इन्डियामा शार्कका रूपमा करोडौं व्यक्तिको टेलिभिजन र मोबाइलमा पुगेपछि उनको चर्चाको ग्राफ पनि उसै गरी बढेको छ। उनको सर्वत्र प्रशंसा भइरहेको छ। उनको एउटै मात्र छ र बिजनेस बनाउन गाह्रो छ तर असम्भव छैन। उनका आमा र बुबा दुवै पीएचडी डाक्टर हुन्। बुबा र आमाको एउटा लक्ष्यमा काम गरिरहेका थिए, विश्वमा सबैभन्दा धेरै प्रोटिनको खोज गर्नु छ ताकि धेरैभन्दा धेरै औषधि बनाउन सकियोस् र कैयौं रोगहरूको उपचार गर्न सकियोस्। बुबाको त्यो लक्ष्य विनिताले पनि लक्ष्य बनाइन्, अर्थात् ब्रान्ड भारतमा मात्रै होइन विश्वमै स्थापित बनाउँछु भन्ने मनमा अठोट लिइन्। पढाइमा सानैदेखि अब्बल उनले गुजरातमा प्रारम्भिक शिक्षा पूरा गरिन्। त्यसपछि उनी बुबा र आमासँग दिल्ली पुगिन्। त्यहाँ उनले सन् 1977 देखि 2001 सम्ममा दिल्ली पब्लिक स्कुल र आरके पुरनमा बाँके विद्यालयको अध्ययन पूरा गरिन्। त्यसपछि उनी इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी मद्रास र इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट अहमदाबादमा पनि अध्ययन गरिन्। उनले बीटेक र एमबीए अध्ययन पूरा गरेकी छन्। उनले दिल्लीमै रहँदा तत्कालीन समयमा साथीसँग मिलेर सुरु गरेको म्यागजिन बिक्री गर्न घर घरमा पुगेर 3 रुपियाँमा बिक्री गर्न थालिन्। तर 3 रुपियाँ पनि म्यागजिन बिक्री गर्न निकै गाह्रो थियो। उसले उनलाई आगामी दिनमा लिने निर्णयमा पाठ बन्यो। औपचारिक शिक्षा पूरा गरेपछि उनले जागिरका लागि आवेदन दिइन्। यहाँ उनले वार्षिक 1 करोड भारूको प्याकेज पाइन्, तर उनी त्यतिमा मात्रै सन्तुष्ट भएनन्। 13 वर्षको उमेरमा उनले निरन्तरतामा क्रमशः भङ्गता गर्दै सहज बाटो छोडेर अप्ठ्यारो बाटो हिँड्ने निधो गरिन्। उनले आईआईटीमा पढाएको
दौरानमै आफ्नो व्यवसाय गर्ने सोच बनाएकी थिइन्, तर कुन व्यवसाय भन्ने मनमा थिएन। उनले MBA गर्दै गर्दा उद्यमी कसरी बन्ने भन्ने केही ज्ञान प्राप्त गरिन। यसबीच उनले सुरु गरेको भेन्चर कम्पनीले पनि खासै प्रगति गर्न सकिनी। उनीहरूको पहिलो योजना थियो कि महिलाका भित्री वस्त्र उत्पादन गर्ने र त्यसलाई वर्ल्ड क्लास ब्रान्ड बनाउने। यसका लागि उनले लगानीकर्ता कहाँ पुगिन्, जहाँ जहाँ पुगिन् त्यहाँबाट उनलाई अस्वीकार मात्रै हात लाग्यो। यद्यपि उनी आफ्नो लक्ष्यबाट डगमगाइनन्, बरु लड्ने अठोट गरिन्। तर अर्को समस्या निस्क्यो, उपभोक्ताले पनि तिम्रो ब्रान्ड नै किन किन्ने भन्ने प्रश्न तिर्साए। तैपनि व्यवसाय धीमा गतिमा भनी चलिरहेकै थियो। कम्पनी सञ्चालन भएको 5 वर्षपछि वार्षिक 3-4 करोडको व्यापार गर्ने हैसियत त बन्यो, तर अपेक्षाकृत ब्रान्डले सफलता पाएन, अर्थात् अन्तर्राष्ट्रिय बजारमा धमाका दिने खालको भएन। त्यसपछि उनले सन् 2019 मा उनले श्रीमानसँग मिलेर ई-कमर्स कम्पनी सुरुवात गरिन्, जहाँ उनले ब्युटी प्रडक्ट्स बिक्री गर्ने योजना बनाए। तत्कालीन समयमा ठूला भनिएका ब्रान्डहरू धनी महिलाका लागि मात्रै लक्षित गरेर बनाउँदै गए आएका थिए र त्यस्ता कम्पनीलाई ई-कमर्समा अभ्यस्त भइसकेका पनि थिए। यही ग्यापलाई हेर्दै उनले सुगर कस्मेटिकका नाममा ब्युटी प्रडक्ट उत्पादन सुरु गरे। यो अन्य ब्रान्ड भन्दा केही कुरामा फरक थियो, गुणस्तरमा अब्बल थियो, सबै खाले महिलाका लागि लक्षित थियो। ई-कमर्स व्यवसायमा देखिएको ग्यापमा सुगर कस्मेटिकले पूरा गर्यो र कम्पनी रातारात लोकप्रिय बन्दै गयो। आजका दिनमा कम्पनीको भ्यालुएसन 3000 करोड भारु बराबरको पुगेको छ। अरूलाई लाग्न सक्छ सुगर कस्मेटिक निकै छिटो लोकप्रिय भयो, तर त्यस्तो होइन। उनी भन्छन् कम्पनीलाई आजका दिनमा ल्याउनका लागि निकै ठूलो समय र मेहनत खर्चिएको छ। आज उनको कम्पनीमा 1500 भन्दा बढी कर्मचारी कार्यरत छन्, जसमा 75% महिला कर्मचारी छन्। कम्पनीसँगै उनले 2 जना सन्तान पनि हुर्काइन् र म जब यो म्याराथन दौड्न सुरु गरेकी थिएँ तब म 6 महिनाकी गर्भवती थिएँ। यस्तो अवस्थामा मलाई कम्पनी सञ्चालन गर्दै सन्तान हुर्काउन आफैमा निकै चुनौतीपूर्ण थियो, तर म कति पनि विचलित भइन। उनी भन्छन् आज उनको कम्पनीले लिपस्टिक, आइलाइनर, स्किन केयर, फेस मेकअप लगायतका कैयौं प्रडक्ट जसले अनुशासित र चर्चित व्यक्तिलाई चिन्न सकिनन्। हेर्नुहोस् यो भिडियोलाई। महामारी होस् वा प्राकृतिक विपत्ति, अभिनेता पल्सा सहयोगका लागि सधैँ अगाडि आउँछन्। उनै नायक पल्सा विपत्तिमा परेकाहरूलाई सहयोग गर्न मुलुकभर पुगेका छन् र उनी काठमाडौँमा भोकाहरूलाई खाना खुवाउने अभियानमा सक्रिय छन् भने प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग लिएर पुगेका छन्। हाम्रो टिम नेपाल पल्साहारा फाउन्डेसन मार्फत उनी सामाजिक काममा सक्रिय छन्। रियल लाइफमा मात्र नभएर रियल हिरो भन्न थालिएको छ। उनलाई रियल अफ द इयरबाट सम्मानित गरिएको छ। रजपथ समूहले उनलाई रियल हिरोको रूपमा सम्मान गरेको हो। ल्यामर गफ उनकै अन्तर्वार्ताबाट सुरु भएको थियो। प्रकाश सुवेदीले अहिले पनि उनलाई नै अतिथिका रूपमा निम्ताइदिए। पल्साहाली राजनीतिक दलका नेता भन्दा पूर्व राजालाई मन पराउँछन्। उनले एउटा घरमा एउटा मात्र अभिभावक हुँदा राम्रो हुने भन्दै नेपालमा अहिले धेरै अभिभावक बन्न खोज्दा जनताले दुःख पाएको बताए। उनले पूर्व राजालाई विष्णु भगवानका आफूले बाल्यकालदेखि नै मान्दै गएका कारण आफू राजाकै पछिमा रहेको बताए। मुलुकमा त भन्दा म के कम भन्ने सोच राजनीतिक दलहरूमा भएकोले समस्या उत्पन्न भएको बताए। उनले आफूले अब छिट्टै विवाह गर्ने पनि बताएका छन्। परिवारमा अप्रत्यक्ष रूपमा विवाहको कुरा उठ्ने गरेको पनि बताएका छन्। जीवनको तेस्रो दशकमा रहेका उनी आफ्नो जीवनलाई कसैलाई माया भने गरेको बताए। तराई टिभीमा काम गर्दा सहकर्मीलाई आफूले निकै मन पराएको भए पनि केही महिना मात्रै रहेको बताए। त्यसपछि अर्कोसँग दोहोरो प्रेम भएपछि त्यो प्रेम पनि छुटेको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमाले र माओवादी केन्द्रको एकता फुटाउने ऋषि कटेल आफ्नै पार्टीबाट निस्केका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा सर्वोच्च अदालतबाट भङ्ग गराउने हतियार बनेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल आफै सो पार्टीबाट निष्कासनमा परेका छन्। पार्टीको हित विपरीत काम गरेको आरोप लगाउँदै उक्त पार्टीका कार्यवाहक अध्यक्ष तथा एकताको राष्ट्रिय सम्मेलन तयारी समितिका संयोजक लोकराज नारायण सुवेदीले साधारण सदस्य समेत नरहने गरी कटेललाई पार्टीबाट निकालिएको जानकारी दिएका हुन्। सुवेदीले जारी गरेको विज्ञप्तिमा दलको विधान 2069 राजनैतिक दल सम्बन्धी ऐन 2073 नेपालको संविधान विपरीत कटेलले दलको अतिमा काम गरेको र त्यसका लागि जाँचबुझ गर्न गठन गरेको समितिको सिफारिसका आधारमा उनलाई निष्कासन गरिएको लेख्छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकले यही माघ 5 गते जाँचबुझ समिति गठन गरी अध्यक्ष कटेलसँग स्पष्टीकरण मागेको थियो, तर उनले स्पष्टीकरण दिएनन्। उनै कटेलले आफ्नो पार्टी नेकपासँग नाम जुधाएर निर्वाचन आयोगमा दल दर्ता गरिएको भन्दै सर्वोच्च अदालत हालेको मुद्दामा फैसला हुँदा उनको पार्टीलाई संवैधानिकता दिँदै एमाले र माओवादी केन्द्र मिलेर
बनेको नेकपा भङ्ग गरिएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जब ज्ञानेन्द्र कार्कीले त्यसो भने अनि खोज थालिएको एमसीसी सम्झौता अरू दस्तावेज। गत पुस 4 गते बसेको सत्ता गठबन्धन बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेताले सोधे, तपाईँले गरेको एमसीसी सम्झौता र अहिले भएको सम्झौता उस्तै छ। उनले जवाब दिएका छैनन्। त्यति बेला अर्थमन्त्रीको हैसियतमा मैले गरेको सम्झौतामा एमसीसीलाई संसदमा लगेर अनुमोदन गर्ने कुरै थिएन। अनि सन् 2017 कार्की अमेरिका पुगेर गरेको सम्झौता हुँदाहुँदै 2019 मा फेरि अर्को सम्झौता के का लागि आवश्यक थियो त? यसको जवाब कार्कीले बैठकमा दिन सकेनन् भने म अर्थमन्त्री हुँदा गरिएको सम्झौता भन्दा पछि किन परिमार्जन गरियो मैले बुझेको छैन। कसले के उद्देश्य राखेर सम्झौतामा हेरफेर भयो मलाई थाहा भएन। त्यो बैठकमा सहभागी एक नेताले बताए अनुसार अहिलेका सञ्चार मन्त्री कार्की आफैले सुरुको सम्झौता र संसदमा लैजान खोजेको सम्झौतामा परिमार्जन भएको छ। 2014 भदौ 29 मा कांग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारले अमेरिकासँग नेपालको विद्युत प्रशासन लाइन र सडक निर्माणका लागि 500 मिलियन 55 अर्ब रुपियाँ अनुदान पाउने गरी सम्झौता गरेको थियो। अर्थात् सन् 2017 सेप्टेम्बर 14 मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीआईयू जोनाथन नासले सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थमन्त्री कार्कीले त्यस बेला सम्झौता गर्दा संसदमा लैजाने बेहोरा नै थिएन। नेपालको ऊर्जा क्षेत्रका लागि कोशी ढुङ्गा बनाउने गरी अघि बढाउने क्रममा केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 29 सेप्टेम्बर 2019 मा कार्यवाहक सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थात् ओली नेतृत्वको सरकारले परिमार्जन गरेर संसदमा